नमस्ते दर्शकवृन्द, आज हामीले नेपालको निर्वाचन सम्बन्धी इतिहास ल्याएर यहाँ प्रस्तुत भएका छौँ। नेपालमा भएको पहिलो आम निर्वाचन 2015 हो। नेपालमा सर्वप्रथम 2015 साल फागुन 7 गतेदेखि आम निर्वाचन सुरु भएर चैत 28 गते सम्पन्न भएको थियो। 45 दिनमा सम्पन्न भएको यस निर्वाचनको अन्तिम परिणाम भने 2016 साल वैशाख 28 गते प्रकाशित भएको थियो। आम निर्वाचन 2015 मा प्रतिनिधि सभाका 109 सदस्यका लागि निर्वाचन भएको थियो, जस निर्वाचनमा 9वटा राजनीतिक दलले भाग लिएका थिए र यस निर्वाचनमा जम्मा 6वटा राजनीतिक दलका उम्मेदवारहरू मात्रै निर्वाचित भएका थिए। नेपाली कांग्रेसले 74 स्थानमा विजय हासिल गरेको थियो। त्यसैगरी नेपाल राष्ट्रवादी गोर्खा परिषदले 19 स्थानमा, संयुक्त प्रजातन्त्र पार्टीले 5 स्थानमा, नेपाल कम्युनिस्ट पार्टीले 4 स्थानमा, नेपाल प्रजा परिषद आचार्यले 2 स्थानमा, नेपाल प्रजा परिषद मिश्रले 1 स्थानमा र स्वतन्त्र 4 जना उम्मेदवारहरू निर्वाचित भएका थिए। प्रतिनिधि सभाको सभामुखमा कृष्ण प्रसाद भट्टराई र उपसभामुखमा महेन्द्र नारायण निधि निर्वाचित भएका थिए। उहाँहरू दुवैजना नेपाली कांग्रेसबाट निर्वाचित हुनुभएको थियो। प्रतिनिधि सभाको उम्मेदवार हुन न्यूनतम उमेर 25 वर्ष तोकिएको थियो भने न्यूनतम 21 वर्ष उमेर पूरा भएका नेपाली नागरिकले मतदानमा भाग लिन पाउने व्यवस्था गरिएको थियो। यस निर्वाचनमा कम्तीमा 22 क्षेत्रबाट उम्मेदवारी दिने राजनीतिक दललाई मात्र चुनाव चिन्ह प्रदान गर्ने व्यवस्था गरिएको थियो। यस निर्वाचनमा उम्मेदवारको चुनाव चिन्ह टाँसेको मतपेटिकामा मतपत्रको रूपमा एउटा सानो कागजको कार्ड खसाल्ने व्यवस्था गरिएको थियो। यस निर्वाचनमा उम्मेदवारले खर्च गर्न पाउने रकम रु 5000 तोकिएको थियो भने उम्मेदवार मनोनयन दर्ताका लागि रु 250 धरौटी राख्नुपर्ने र कुल खसेको मतको 6 भागको 1 भाग प्राप्त नभएमा धरौटी जफत हुने व्यवस्था गरिएको थियो। यस निर्वाचनको पहिलो निर्वाचन परिणाम क्षेत्र नम्बर 92 गुल्मी मध्यपूर्वमा घोषणा गरिएको थियो भने सबैभन्दा अन्तिम निर्वाचन परिणाम क्षेत्र नम्बर 80 बागलुङ उत्तर क्षेत्रमा घोषणा गरिएको थियो। यस निर्वाचन पश्चात 2016 जेठ 13 गते नेपाली कांग्रेसका संसदीय दलका नेता विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा सरकार गठन भएको थियो। प्रतिनिधि सभाको प्रथम अधिवेशन 2016 साल असार 16 गतेदेखि सुरु भएको थियो। माथिल्लो सदन महासभाका 36 जना सदस्यहरूमध्ये 18 जना प्रतिनिधि सभाका सदस्यहरूले एकल संक्रमणीय मतबाट निर्वाचित गर्ने र बाँकी 18 जना राजाले मनोनित गर्ने व्यवस्था गरिएको थियो। महासभाको सदस्यको उम्मेदवार हुन 30 वर्ष उमेर पूरा भएको हुनुपर्ने, निर्वाचित सदस्यहरूको पदावधि 7 वर्ष र मनोनित सदस्यहरूको पदावधि 6 वर्ष हुने व्यवस्था गरिएको थियो। विक्रम सम्वत 2016 साल असार 26 गते भएको महासभाको निर्वाचनमा नेपाली कांग्रेसका 13 जना, नेपाल राष्ट्रवादी गोर्खा परिषदका 3 जना, नेपाल कम्युनिस्ट पार्टी र संयुक्त प्रजातन्त्र पार्टीका 1-1 जना उम्मेदवार विजयी भएका थिए। महासभाको अध्यक्षमा डम्बर बहादुर सिंह र उपाध्यक्षमा श्रीमती कमल राणा निर्वाचित भएका थिए। विक्रम सम्वत 2017 साल पुष 1 गते राजा महेन्द्रले नेपाल अधिराज्यको संविधान 2015 को धारा 55 ले दिएको अधिकार प्रयोग गरी तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाको नेतृत्वको सरकारका साथै दुवै सदनको विघटन गरी निर्दलीय पञ्चायती व्यवस्थाको सुरुवात गरेका थिए। नम्बर 2 राष्ट्रिय जनमत संग्रह 2037। 2036 साल जेठ 10 गते राजा वीरेन्द्रले 2036 सालको विद्यार्थी आन्दोलनलाई मत्थर पार्न सुधारिएको पञ्चायती व्यवस्था वा बहुदलीय शासन व्यवस्था विषयमा राष्ट्रिय जनमत संग्रहको निर्वाचन गराउने घोषणा गरेका थिए, जस अनुसार 2036 जेठ 16 गते भगवती प्रसाद सिंहको अध्यक्षतामा 15 सदस्यीय राष्ट्रिय चुनाव आयोगको गठन गरिएको थियो। नेपालमा सर्वप्रथम 2037 साल वैशाख 20 गते देशभर राष्ट्रिय जनमत संग्रहको निर्वाचन सम्पन्न भएको थियो। राष्ट्रिय जनमत संग्रहको निर्वाचन अन्तर्गत 55 जिल्लामा सुधारिएको पञ्चायती व्यवस्थाले र 20 जिल्लामा बहुदलीय शासन व्यवस्थाले बहुमत हासिल गरेको थियो। राष्ट्रिय जनमत संग्रह निर्वाचनको मत परिणाम 2037 साल जेठ 1 गते प्रकाशित गरिएको थियो। सुधारिएको पञ्चायती व्यवस्थाको पक्षमा जनमत गएपछि नेपालको संविधान 2019 को तेस्रो संशोधन गरी राष्ट्रिय पञ्चायतको निर्वाचन बालिक मताधिकारका आधारमा प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत गर्ने लगायतका व्यवस्था गरिएको थियो। राष्ट्रिय पञ्चायत निर्वाचन 2037 साल पुष 1 गते राष्ट्रिय पञ्चायतको निर्वाचन बालिक मताधिकारका आधारमा प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत गर्ने गरी नेपालको संविधान 2019 को तेस्रो संशोधन भएपछि सर्वप्रथम 2038 साल वैशाख 27 गते राष्ट्रिय पञ्चायतको निर्वाचन भएको थियो।
यस निर्वाचनमा 38 जिल्लाबाट एक जना र 37 जिल्लाबाट 2 जनाका दरले राष्ट्रिय पञ्चायत सदस्यहरू चुनिएका थिए। नेपाली कांग्रेस र नेकपा मसाल लगायतका प्रतिबन्धित दलहरूले निर्वाचन बहिष्कार गरेका थिए भने नेकपा माले लगायतका कतिपय वामपन्थी दलले निर्वाचनको उपयोग गर्ने भनी अप्रत्यक्ष रूपमा निर्वाचनमा भाग लिएका थिए। राष्ट्रिय पञ्चायतका 140 सदस्य मध्ये 112 जना प्रत्यक्ष निर्वाचन प्रणालीबाट र 28 जना राजाबाट मनोनित गर्ने व्यवस्था गरिएको थियो। राष्ट्रिय पञ्चायतको सदस्य हुन 25 वर्ष उमेर पूरा भएको र कुनै जनवर्गीय संगठनको सदस्य भएको नेपाली नागरिक हुनुपर्ने व्यवस्था गरिएको थियो। राष्ट्रिय पञ्चायत निर्वाचन 2043। बालिग मताधिकारका आधारमा राष्ट्रिय पञ्चायतको दोस्रो निर्वाचन 2043 साल वैशाख 29 गते 73 जिल्लामा सम्पन्न भएको थियो। स्याङ्जा जिल्लामा भने 2043 जेठ 5 गते र कास्की जिल्लामा 2043 जेठ 12 गते निर्वाचन सम्पन्न भएको थियो। आम निर्वाचन 2048। नेपालमा बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना पश्चात पहिलो आम निर्वाचन 2048 साल वैशाख 29 गते सम्पन्न भएको थियो। प्रतिनिधि सभाका 205 सदस्यका लागि भएको यस निर्वाचनमा 20 वटा राजनीतिक दलहरूले भाग लिएकोमा 8 वटा राजनीतिक दलका उम्मेद्वारहरू मात्रै विजयी भएका थिए। यो निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त दल हुनका लागि कुल खसेको मतको 3% मत प्राप्त गर्नुपर्ने व्यवस्था गरिएको थियो। आम निर्वाचन 2048मा नेपाली कांग्रेसले 110 स्थानमा विजय हासिल गरी सबैभन्दा ठूलो दल बनेको थियो। त्यसैगरी नेकपा एमाले 69 स्थानमा, संयुक्त जनमोर्चा नेपालले 9 स्थानमा, नेपाल सद्भावना पार्टीले 6 स्थानमा, राप्रपा चन्दले 3 स्थानमा, नेपाल मजदुर किसान पार्टीले 2 स्थानमा, नेकपा प्रजातन्त्रवादीले 2 स्थानमा, राप्रपा थापाले 1 स्थानमा र स्वतन्त्र 3 जना उम्मेद्वारहरू निर्वाचित भएका थिए। यस निर्वाचनमा कुल खसेको मतको 10% मत नल्याउने उम्मेद्वारको धरौटी जफत हुने व्यवस्था गरिएको थियो। यस निर्वाचनमा हरेक राजनीतिक दलले कम्तीमा 5% महिला उम्मेद्वार उठाउनु पर्ने व्यवस्था गरिएको थियो। अब मध्यावधि निर्वाचन 2051। नेपालमा बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना पश्चात मध्यावधि निर्वाचन 2051 साल कार्तिक 29 गते सम्पन्न भएको थियो। प्रतिनिधि सभाका 205 सदस्यका लागि भएको यस निर्वाचनमा 24 वटा राजनीतिक दलले भाग लिएकोमा प्रतिनिधि सभामा 5 वटा राजनीतिक दलका उम्मेद्वारहरू मात्रै निर्वाचित भएका थिए। यो निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त हुनका लागि कुल खसेको मतको 3% मत प्राप्त गर्नुपर्ने व्यवस्था थियो। यस निर्वाचनमा नेकपा एमाले 88 स्थान प्राप्त गरी पहिलो राजनीतिक दल बनेको थियो। नेपाली कांग्रेसले 83 स्थानमा, राप्रपाले 20 स्थानमा, नेपाल मजदुर किसान पार्टीले 4 स्थानमा, नेपाल सद्भावना पार्टीले 3 स्थानमा र 7 जना स्वतन्त्र उम्मेद्वारहरू निर्वाचित भएका थिए। यो निर्वाचनमा पनि कुल सदर मतको 10% मत प्राप्त नभएमा धरौटी जफत हुने व्यवस्था गरिएको थियो। यस निर्वाचनमा हरेक राजनीतिक दलले 5% महिला उम्मेद्वार उठाउनु पर्ने व्यवस्था पनि गरिएको थियो। यस निर्वाचन पश्चात नेकपा एमालेका संसदीय दलका नेता मनमोहन अधिकारीको नेतृत्वमा सरकार गठन भएको थियो। आम निर्वाचन 2056। नेपालमा बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना पश्चात दोस्रो आम निर्वाचन 2056 वैशाख 20 गते र जेठ 4 गते गरी 2 चरणमा सम्पन्न भएको थियो। प्रतिनिधि सभाका 205 सदस्यका लागि भएको यस निर्वाचनमा 39 वटा राजनीतिक दलले भाग लिएकोमा 7 वटा राजनीतिक दलहरूले मात्रै संसदमा प्रतिनिधित्व गरेका थिए। नेपाली कांग्रेसले 111 स्थानमा विजय प्राप्त गरी संसदको सबैभन्दा ठूलो दल बनेको थियो। नेकपा एमाले 71 स्थानमा, राप्रपाले 11 स्थानमा, नेपाल सद्भावना पार्टीले 5 स्थानमा, राष्ट्रिय जनमोर्चाले 5 स्थानमा, नेमकिपाले 1 स्थानमा र संयुक्त जनमोर्चा नेपालले 1 स्थानमा विजय हासिल गरेका थिए। यस निर्वाचन पश्चात नेपाली कांग्रेस संसदीय दलका नेता कृष्णप्रसाद भट्टराईको नेतृत्वमा सरकार गठन भएको थियो। अब संविधान सभा निर्वाचन 2064। 2062-63 सालको जनआन्दोलन पश्चात नेपालमा सर्वप्रथम संविधान सभाको निर्वाचन 2064 साल चैत 28 गते सम्पन्न भएको थियो। संविधान सभा निर्वाचनमा 2064मा राजनीतिक दलहरूले प्राप्त गरेको सिट संख्या यस्तो थियो। नेपाल कम्युनिस्ट पार्टी माओवादीले प्रत्यक्षमा 120 र समानुपातिकमा 100 गरी 220 स्थानमा जित हासिल गरेको थियो, जस अनुसार यो संविधान सभाको सबैभन्दा ठूलो दल बनेको थियो। नेपाली कांग्रेसले प्रत्यक्षमा 37, समानुपातिकमा 73 गरी 110 स्थानमा विजय हासिल गरेको थियो। नेकपा एमाले प्रत्यक्षमा 33, समानुपातिकमा 70 गरी 103 स्थानमा विजय हासिल गरेको थियो। मधेसी जनाधिकार फोरम नेपालले 30 स्थानमा प्रत्यक्ष
र 22 समानुपातिक गरी 52 स्थानमा विजय हासिल गरेको थियो। तराई मधेस लोकतान्त्रिक पार्टीले 9 स्थानमा प्रत्यक्ष र 11 स्थानमा समानुपातिक गरी 20 स्थानमा विजय हासिल गरेको थियो। सद्भावना पार्टीले प्रत्यक्षमा 4 र समानुपातिकमा 5 गरी 9 स्थानमा विजय हासिल भएको थियो। राप्रपाले समानुपातिकमा 8 स्थानमा विजय हासिल गरेको थियो। नेकपा मालेले समानुपातिकमा 8 स्थानमा हासिल गरेको थियो भने जनमोर्चा नेपालले प्रत्यक्षमा 2 र समानुपातिकमा 5 गरी 7 स्थानमा जित हासिल गरेको थियो। नेकपा संयुक्तले समानुपातिकमा 5 स्थानमा हासिल गरेको थियो। राष्ट्रिय जनमोर्चाले प्रत्यक्षमा 1 र समानुपातिकमा 3 गरी 4 स्थानमा, नेपाल मजदुर किसान पार्टीले प्रत्यक्षमा 2 र समानुपातिकमा 2 गरी 4 स्थानमा, राप्रपा नेपालले समानुपातिकमा 4, राष्ट्रिय जनशक्ति पार्टीले समानुपातिक 3, नेपाली जनता दल समानुपातिक 2, सद्भावना आनन्द देवी समानुपातिक 2, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च समानुपातिक 2, राष्ट्रिय जनमुक्ति पार्टी समानुपातिक 2, नेकपा एकीकृत समानुपातिकमा 2 स्थानमा विजय हासिल गरेको थियो भने अन्य साना 6 पार्टीले 1-1 स्थान हासिल गरेका थिए। यस निर्वाचन पश्चात नेकपा माओवादी संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार गठन भएको थियो। दोस्रो संविधान सभा निर्वाचन 2070। पहिलो संविधान सभा निर्वाचनमा संविधान निर्माण नगरी विघटन भएपछि दोस्रो संविधान सभाको निर्वाचन 2070 मङ्सिर 4 गते सम्पन्न भएको थियो। दोस्रो संविधान सभाको निर्वाचनमा राजनीतिक दलहरूले प्राप्त गरेको सिट संख्या यस्तो थियो। यस निर्वाचन प्रणालीमा पहिलो संविधान सभाको निर्वाचन जस्तै प्रत्यक्ष प्रणालीतर्फ 240 र समानुपातिक निर्वाचन प्रणालीतर्फ 335 जना सदस्यहरू निर्वाचित हुने व्यवस्था गरिएको थियो, जसअनुसार निर्वाचित 575 र 26 जना मनोनित हुने मन्त्री परिषदबाट मनोनित हुने गरी जम्मा 601 जनाको संविधान सभा गठन गर्ने व्यवस्था गरिएको थियो। दोस्रो संविधान सभामा नेपाली कांग्रेसले प्रत्यक्षमा 105, समानुपातिकमा 91 गरी 196 स्थानमा विजय हासिल गरेको थियो। नेकपा एमाले प्रत्यक्षमा 91, समानुपातिकमा 84 गरी 175 स्थानमा विजय हासिल गरेको थियो भने एकीकृत माओवादीले प्रत्यक्षमा 26 र समानुपातिकमा 54 गरी 80 स्थानमा विजय हासिल गरेको थियो। राप्रपा नेपालले समानुपातिकमा 24 स्थान हासिल गरेको थियो। फोरम लोकतान्त्रिकले प्रत्यक्षमा 4 र समानुपातिकमा 10 गरी 14 स्थानमा विजय हासिल गरेको थियो। राप्रपाले प्रत्यक्षमा 3 र समानुपातिकमा 10 गरी 13 स्थानमा विजय हासिल गरेको थियो। तमलोपाले प्रत्यक्षमा 4 र समानुपातिकमा 7 गरी 11 स्थानमा विजय हासिल गरेको थियो। त्यसैगरी फोरम नेपालले प्रत्यक्षमा 2 र समानुपातिकमा 8 गरी 10 स्थानमा विजय हासिल गरेको थियो। सद्भावना पार्टीले प्रत्यक्षमा 1 र समानुपातिकमा 5 गरी 6 स्थानमा विजय हासिल गरेको थियो। यसैगरी नेकपा मालेले समानुपातिकमा 5 स्थानमा विजय हासिल गरेको थियो भने संघीय समाजवादीले समानुपातिकमा 5 स्थान प्राप्त गरेको थियो। नेपाल मजदुर किसान पार्टीले प्रत्यक्षमा 1 र समानुपातिकमा 3 गरी 4 स्थानमा, राष्ट्रिय जनमोर्चाले समानुपातिकमा 3, नेकपा संयुक्तले समानुपातिकमा 3, मधेस समाजवादी पार्टीले समानुपातिकमा 3, तराई मधेस सद्भावना पार्टीले प्रत्यक्षमा 1 र समानुपातिकमा 2 गरी जम्मा 3, राष्ट्रिय जनमुक्ति पार्टीले समानुपातिक 2, थरहट तराई पार्टी समानुपातिक 2, परिवार दल समानुपातिक 2, दलित जनजाति पार्टी समानुपातिक 2 र अन्य साना 10 पार्टीले 1-1 स्थान हासिल गरेका थिए। यस निर्वाचन पश्चात नेपाली कांग्रेसका संसदीय दलका नेता सुशील कोइरालाको नेतृत्वमा सरकार गठन भएको थियो। अब प्रतिनिधि सभा निर्वाचन 2074। 2072 साल असोज 3 गते नेपालको संविधान घोषणा भए पश्चात पहिलो पटक प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन 2074 मङ्सिर 10 र 21 गते गरी 2 चरणमा सम्पन्न भएको थियो। प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रका लागि निर्वाचन सम्पन्न भएको थियो। यस निर्वाचनमा विभिन्न राजनीतिक दलहरूले प्राप्त गरेको सिट संख्या यस्तो थियो। नेकपा एमाले प्रत्यक्षमा 80 र समानुपातिकमा 41 गरी 121 स्थानमा विजय हासिल गरेको थियो। यो निर्वाचनमा कुल 165 निर्वाचन क्षेत्र कायम गरिएको थियो। 110 समानुपातिक निर्वाचन क्षेत्र थिए भने जम्मा 275 प्रतिनिधि सभा सदस्यका लागि निर्वाचन भएको थियो। जसअनुसार नेकपा एमाले 80 प्रत्यक्ष र 41 समानुपातिक गरी 121 स्थानमा विजय हासिल गरेको थियो। नेपाली कांग्रेसले 23 प्रत्यक्ष र 40 समानुपातिक गरी 63 स्थानमा विजय भएको थियो। नेकपा माओवादी केन्द्रले 36 प्रत्यक्ष र 17 समानुपातिक गरी 53 स्थानमा विजय भएको थियो। राष्ट्रिय जनता पार्टी 11 प्रत्यक्ष र 6 समानुपातिक गरी 17 स्थानमा विजय भएको थियो भने संघीय समाजवादी पार्टी 10 प्रत्यक्ष र 6 समानुपातिक गरी 16 स्थानमा विजय भएको थियो।
नेपाल मजदुर किसान पार्टीले प्रत्यक्षमा 1 स्थान हासिल गरेको थियो। राप्रपाले प्रत्यक्षमा 1, राष्ट्रिय जनमोर्चाले 1, नयाँ शक्ति पार्टीले 1 र स्वतन्त्र 1 जना निर्वाचित भएका थिए। यस निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त दल हुनका लागि कुल खसेको मतको 3% मत प्राप्त गर्ने व्यवस्था गरिएको थियो, जस अनुसार नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी फोरम गरी 5 वटा राजनीतिक दलहरूले राष्ट्रिय मान्यता प्राप्त दलको मान्यता पाएका थिए। यो निर्वाचन पश्चात नेकपा एमालेका संसदीय दलका नेता केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको थियो। धन्यवाद।